रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मेगावाटको माथिल्लो तामाकोशी आयोजनाले निर्माण सुरु गरेको 11 वर्षपछि उत्पादन थाल्यो। प्रधानमन्त्री ओलीले आज औपचारिक उद्घाटन गर्दै प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा रिट निवेदकतर्फका अधिवक्ताहरूको जवाफी बहस आज पनि जारी रहने। एमाले अध्यक्ष ओलीले नेपाल समूहका 23 सांसदलाई हस्ताक्षर फिर्ता लिन दिएको समयावधि आज सकिँदै। तालिबान विद्रोहीद्वारा अफगानिस्तानका थप केही जिल्ला नियन्त्रणमा र विम्बल्डन टेनिसमा पुरुष र महिला एकलतर्फका प्री क्वार्टर फाइनलका खेल आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म बासु। समाचार अब विस्तारमा। निर्माण सुरु भएको 11 वर्षपछि बहुचर्चित 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाले उत्पादन थालेको छ। पहिलो युनिटबाट 76 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएसँगै स्वदेशी लगानीको तामाकोशीले औपचारिक रूपमा विद्युत उत्पादन सुरु गरेको हो। आयोजनाले 220 र 132 केभी देवीटार सब स्टेशनबाट पहिलो युनिटको 76 मेगावाट उत्पादन विद्युत राष्ट्रिय प्रसारण लाइनमा पठाएको आयोजनाका प्रवक्ता गणेश न्युपानेले जानकारी दिनुभयो। एक सातापछि पुनः दोस्रो युनिटबाट थप 76 मेगावाट विद्युत उत्पादन हुने उहाँको भनाइ छ। 456 मेगावाट जडित क्षमता भएको आयोजनामा कुल 6 वटा विद्युत उत्पादन युनिट छन्। यो आयोजना पूर्ण रूपमा सञ्चालनमा आएसँगै वर्षयाममा नेपाल विद्युतमा आत्मनिर्भर बन्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपालका आन्तरिक जलविद्युत आयोजना पूर्ण रूपमा सञ्चालन हुने वर्षयाममा पनि नेपाल विद्युत प्राधिकरणले भारतबाट दैनिक 200 मेगावाट विद्युत आयात गरिरहेको छ। माथिल्लो तामाकोशी आयोजनाका 2 वटा युनिटबाट उत्पादन हुने विद्युत नेपालको आन्तरिक खपतका लागि उपयोग हुने प्राधिकरणले जनाएको छ। ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत भारत निर्यात गर्ने प्राधिकरणको तयारी छ। तर यसका लागि प्राधिकरणले हालसम्म भारतीय पक्षबाट अनुमति पाइ नसकेको प्राधिकरणले जनाएको छ। माथिल्लो तामाकोशीको प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक रूपमा आज अपराह्न उद्घाटन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले बालुवाटार स्थित निवासबाटै स्विच थिचेर भर्चुअल रूपमा आयोजनाको उद्घाटन गर्ने प्रवक्ता न्युपानेले जानकारी दिनुभयो। असारसम्ममा कम्तीमा 3 वटा युनिटबाट 228 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने तालिका रहेको छ। आयोजनाबाट वार्षिक 2 अर्ब 28 करोड युनिट बिजुली उत्पादन हुनेछ। आयोजनाले बिजुली बिक्रीबाट वार्षिक 9 अर्ब रुपियाँ आम्दानी गर्ने जनाएको छ। 35 अर्ब 33 करोडमा निर्माण सकिने भनेको आयोजनाको लागत बढेर 85 अर्ब पुग्ने अनुमान गरिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा दायर मुद्दामा रिट निवेदकतर्फका अधिवक्ताहरूको जवाफी बहस आज पनि जारी रहनेछ। वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, हरिहर दाहाल र शम्भु थापाले आज जवाफी बहस गर्नुहुनेछ। संवैधानिक इजलासमा जवाफी बहसका लागि 2 घण्टा समय बाँकी छ। जवाफी बहसका लागि 3 घण्टा समय तय गरिएकोमा निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले हिजै 1 घण्टा बहस गर्नुभएको थियो। प्रत्युत्तर बहस सकिएपछि एमिकस क्युरीमा रहेका 4 सदस्यले अन्तिममा आफ्नो राय दिनेछन्। उनीहरूका लागि 30-30 मिनेट गरी 2 घण्टा समय छुट्याइएको छ। सर्वोच्च अदालत बार र नेपाल बारबाट 2-2 जना एमिकस क्युरी छनौट गरिएको छ। सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसी तथा नेपाल बार एसोसिएसनका तर्फबाट वरिष्ठ अधिवक्ता राघव लाल वैद्य र उषा मल्ल पाठकलाई एमिकस क्युरीमा राखिएको छ। एमिकस क्युरीले राय प्रस्तुत गरेपछि संवैधानिक इजलासले फैसला गर्नेछ। प्रतिनिधि सभा विघटनको मुद्दामा असार 9 देखि संवैधानिक इजलासमा निरन्तर सुनवाई भइरहेको छ। शेरबहादुर देउबा सहित 146 सांसदहरूको निवेदनमा सुनवाई भइरहेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल समूहका 23 सांसदलाई हस्ताक्षर फिर्ता लिन दिएको समयावधि आज सकिँदैछ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा गरेको हस्ताक्षर फिर्ता गर्न ओलीले दिएको अल्टिमेटम आज साँझ 5 बजे सकिँदैछ। गत शुक्रबार बसेको ओली पक्षीय केन्द्रीय समिति बैठक मार्फत अध्यक्ष ओलीले आज साँझ 5 बजेसम्मको अल्टिमेटम दिँदै त्यो बेलासम्म हस्ताक्षर फिर्ता नलिए उनीहरू एमालेमा नै नरहने चेतावनी दिनुभएको थियो। ओलीको अल्टिमेटममा माधव पक्षले हस्ताक्षर फिर्ता
नगर्ने जवाब दिइसकेको छ। यसले एमाले भित्रको विवाद थप जटिल र नयाँ मोडमा प्रवेश गर्ने निश्चित प्राय भइसकेको छ। यसबीचमा पार्टी एकताको सन्देश दिन भन्दै दोस्रो तहका नेताले ओली र नेपाल संयुक्त हस्ताक्षर विज्ञप्ति निकाल्न गरेको प्रयास समेत असफल भएको छ। सर्वोच्च अदालतको फैसला आउने मुखमा ओली पक्षबाट संयुक्त विज्ञप्तिका लागि भएको प्रयासलाई नेपाल पक्षले शंकाको दृष्टिले हेरेको छ। हिजो बिहान ओली पक्षका नेताहरू विष्णु पौडेल, सुभाष नेङबाङ र शंकर पोखरेल नेता नेपाल निवास कोटेश्वर पुगेर गरेको छलफलले पनि सार्थकता पाउन सकेन। सत्तारूढ नेकपा एमालेमा जारी आन्तरिक विवाद अन्त्यका लागि आज पनि आन्तरिक छलफल हुने भएको छ। एमालेका दोस्रो तहका नेताहरूबीच खनाल नेपाल पक्षलाई सहमतिमा ल्याउन आन्तरिक छलफलमा जुट्ने नेकपा एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले बताउनु भयो। विपक्षी गठबन्धनलाई दिएको समर्थन फिर्ता लिई सहमतिमा अघि बढाउने प्रयासमा नेताहरू लागेको कार्यालय सचिव तामाङले बताउनु भयो। खनाल नेपाललाई सहमतिमा ल्याउन हिजो पनि नेताहरूबीच छलफल भएको थियो। नेताहरूबीचको छलफलको समय तय नभए पनि दिनभरि जसो आन्तरिक भेटवार्ता हुने सचिव तामाङको भनाइ छ। कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दिएको समर्थन फिर्ता दिन आग्रह गर्दै हिजो माधव नेपाल निवासमा सुभाष नेवाङ सहितका नेताहरू पुगेका थिए। एमाले संस्थापन पक्षले हस्ताक्षर फिर्ता लिन संयुक्त वक्तव्य निकाल्ने तयारी गरेको छ भने खनाल नेपाल समूहले वक्तव्य तयार गरी ल्याउन माग गरेको छ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजे बस्ने बैठकमा विधायन व्यवस्थापन समितिले 2वटा विधेयकसँग सम्बन्धित समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची छ। विधायन व्यवस्थापन समितिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची तय भएको छ। त्यस्तै राष्ट्रिय सरकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापाले समितिको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्नुहुनेछ। प्रतिनिधि सभा विघटनको अवस्थामा रहेकाले राष्ट्रिय सभाको बैठक पनि औपचारिकतामै सीमित हुँदै आएको छ। प्रत्येक असार मसान्तभित्र आगामी आर्थिक वर्षको बजेट पास भइसक्नुपर्ने कानूनी व्यवस्था भए पनि 72वटा स्थानीय तहले त्यसलाई छलफल समेत गरेका छैनन्। कार्यपालिकामा पेश भएपछि कम्तीमा 20 दिन बजेटबारे छलफल हुनुपर्ने प्रावधान छ, जसका लागि प्रत्येक असारको 10 गते भित्र सभामा बजेट पेश गर्नुपर्ने हुन्छ। हालसम्म 753 मध्ये 681वटा स्थानीय तहले मात्र कार्यपालिकामा बजेट पेश गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। 293 नगरपालिका मध्ये 29 तथा 460 गाउँपालिका मध्ये 43वटाले सभामा बजेट पेश गर्न बाँकी छ। सबैभन्दा धेरै प्रदेश 2 मा 31वटा स्थानीय तहले बजेट नल्याएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नगर तथा गाउँपालिकाका प्रमुखले कार्यपालिकामा पर्याप्त छलफल नचलाएकाले नगरसभामा बजेट ल्याउन नदिएको सम्बन्धित तहका विपक्षी दलका जनप्रतिनिधिले आरोप लगाएका छन्। साथै पालिका प्रमुखले गरेको गैर कानूनी क्रियाकलापप्रति छानबिन गर्न दिएको उजुरीको समेत मन्त्रालयले व्यवस्था गरेको उनीहरूले जनाएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्री गोपाल महर्जनले मेयर श्रीबाबु महर्जनले प्रशस्तै गैर कानूनी क्रियाकलाप गरेको 1 वर्षदेखि कार्यपालिका नबोलाएको लगायतका बेथिती गरेको आरोप लगाउनु भयो। कानूनमा नभएको प्रावधान खडा गरेर वरिष्ठ नगर प्रहरी अतिरिक्त नियुक्त गरेको लगायतका अनियमितता महानगरपालिकामा भएको उहाँको भनाइ छ। असार मसान्तसम्ममा बजेट पास नभएमा कारबाही सम्बन्धीका बुँदा स्थानीय तह सञ्चालन ऐनमा उल्लेख छैन। सोही कारण पनि केही स्थानीय तहमा विकृति मौलाएको संघीयताका जानकारहरू बताउँछन्। प्रदेश 1 को प्रदेशसभा बैठक आज बस्दैछ। विपक्षी दल माओवादी केन्द्रको अवरोधका कारण स्थगित प्रदेशसभा बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। आर्थिक वर्ष 2078-79 को बजेटको भौतिक पूर्वाधार क्षेत्रको विषयगत छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा भौतिक पूर्वाधार विकास मन्त्री अमीर बाबु गुरुङले दिएको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै माओवादी केन्द्रका प्रदेशसभा सदस्यले सदन अवरोध गर्दै आएका छन्। माओवादी केन्द्रले मन्त्री गुरुङले सदनमा आत्मआलोचना सहित माफी माग्नुपर्ने, सदनको रेकर्डबाट भनाइ हटाउनुपर्ने र सत्तारूढ दलले बजेट संशोधन गर्न लागेको विषयमा सदनमा प्रश्न पार्नुपर्ने माग गर्दै आएको छ। सदनको गतिरोध अन्त्यका लागि छलफल भइरहेको सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले जानकारी दिनुभयो। विपक्षी दलहरूको अवरोधका बीच बागमती प्रदेशसभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। विनियोजन विधेयकमा असन्तुष्टि व्यक्त गर्दै विपक्षी दलहरूले अस्ति शनिबारदेखि सदन अवरुद्ध गरिरहेका छन्, जसका कारण अस्ति र हिजो प्रदेशसभाको बैठक बस्न सकेन। बैठक सञ्चालनको विषयमा हिजो सभामुख सानुकुमार श्रेष्ठको अगुवाईमा सर्वदलीय बैठक बस्यो।
त्यसै पनि ठोस सहमति नभएपछि प्रदेश सभाको बैठक एक दिन पर सारिएको थियो। प्रदेश सचिव कृष्णहरि खड्काले विपक्षी दलहरूले उठाएको विषयमा सरकारले सदनमा जवाफ दिने भएपछि बैठक सञ्चालन गर्न विपक्षीहरू सहमत भएका हुन्। दिउँसो 1 बजे बस्ने बैठकमा मुख्यमन्त्री पौडेलले जवाफ दिने कार्यक्रम रहेको छ। विवेकशील साझा संसदीय दलका नेता रमेश पौडेलले मुख्यमन्त्रीले बैठकमा दिएको जवाफ चित्त बुझ्दो नभएको खण्डमा पुनः सदन अवरुद्ध गर्ने बताउनु भयो। विपद व्यवस्थापन र कोभिड महामारीलाई व्यवस्था गर्दै सरकारले बजेट ल्याएको, योजनाहरू पक्षपाती ढंगले ल्याएको, बजेटको न्यायोचित वितरण नभएको र प्रदेश सरकारले आफै आम सञ्चार गृह सञ्चालन गर्ने विषय फिर्ता लिनुपर्ने भन्दै विपक्षी दलहरूले संसद अवरुद्ध गरेर मोर्चाबन्दी गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानबाट विदेशी सेना फिर्ता भइरहँदा तालिबानले विभिन्न जिल्लामा नियन्त्रण कायम गरिरहेको छ। अफगान सुरक्षा फौजलाई लखेटेर तालिबानले ती जिल्ला नियन्त्रणमा लिएको हो। अफगानिस्तानका 421 जिल्ला मध्ये 1/3 तालिबानको नियन्त्रण छ। हालैका दिनमा तालिबानले उत्तर पूर्वी बगदास्तान राज्यमा आफ्नो नियन्त्रण कायम राखेको छ। अफगान सुरक्षा फौजलाई हिंसा नगरी लखेटेर नै तालिबानले आफ्नो शक्ति कायम गरिरहेको छ। अफगान सेनाको कमजोर आत्मबलका कारण कमजोर बनेको टिप्पणी भइरहेको छ। यसैबीच अफगानिस्तानमा विदेशी सेना फिर्ता सम्झौताको मितिपछि पनि केही संख्यामा सैनिक तैनात रहने नीतिको तालिबानले चर्को विरोध गरिरहेको छ। भारतमा सन् 1960 देखि हालसम्म दाइजो प्रथामा कुनै परिवर्तन नआएको विश्व बैंकको एक अध्ययनले देखाएको छ। अनुसन्धानका अनुसार भारतमा वार्षिक हुने 40,000 विवाहमा 95% दाइजो दिने गरेको छ। सन् 1960 देखि हालसम्म सो प्रथा जस्ताको त्यस्तै रहेको अध्ययनमा देखाइएको छ। भारतसहित दक्षिण एसियामा दाइजो प्रथा गैरकानूनी रहे पनि बेहुली पक्षले बेहुला पक्षलाई रकमसहित उपहार, लत्ता, कपडा, गहना दिने गरेका छन्। भारतका 96% जनसङ्ख्याको बसोबास रहेको 17 राज्यमा अध्ययन गरिएको हो। भारतका अधिकांश जनसङ्ख्या ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्दछन्। बेहुला पक्षले बेहुली पक्षलाई उपहार दिने संख्या निकै न्यून रहेको अध्ययनमा देखिएको छ। अब खेल प्रसङ्ग। इङ्ल्यान्ड र श्रीलङ्का बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट नतिजा विहीन सकिएको छ। बेलायतको ब्रिस्टोलमा वर्षाको कारण दुई टिम बीचको खेल नतिजा विहीन सकिएको हो। वर्षाले पटक पटक प्रभावित खेलमा श्रीलङ्काले इङ्ल्यान्डलाई 167 रनको लक्ष्य दिएको थियो भने तर वर्षाको कारण इङ्ल्यान्डले जवाफी ब्याटिङ गर्न नपाई खेल रद्द भएको छ। अन्तिम खेल नतिजा विहीन भएसँगै इङ्ल्यान्डले 3 खेलको सिरिज 2-0 ले आफ्नो बनाएको छ। अघिल्ला 2 खेलमा इङ्ल्यान्डले जित निकालेको थियो भने यसअघि इङ्ल्यान्डले 3 खेलको T20 सिरिज 3-0 ले जितेको थियो। विम्बल्डन टेनिसमा पुरुष र महिला एकल तर्फका प्री क्वार्टर फाइनलका खेल आज हुँदैछन्। आज महिला एकल तर्फको विश्व नम्बर 1 एस्ली बर्टी र विश्व वरियतामा 14 नम्बरमा रहेकी बारबोरा केरिचिकोभा बीच प्रतिस्पर्धा हुनेछ। यसैगरी विश्व नम्बर 2 अरिना साबालेन्का र 18 नम्बरकी एलिना रिबाकिनाले खेल्नेछन्। अन्तिम 8 मा पुरुष एकल तर्फ विश्व नम्बर 2 दानिल मेदभेदेव र 14 नम्बरका हुर्बेत हुकाजले प्रतिस्पर्धा गर्नेछन्। विश्व नम्बर 1 नोभाक जोकोभिचले 17 नम्बरका क्रिस्टियन गारिनसँग प्रतिस्पर्धा गर्नेछन्। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सन्तोष र म बासु बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।